आज भनेपछि मैले 100 रुपैयाँ मै चप्पल पाउने रहेछ 500 रुपैयाँको हैन यहाँ भिडियो अन भइरहेछ मान्छे देख्छ यार देख्नै नै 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 नलाइदिने तना भयो नि त हैन अब त्यो खालको रहेछ तपाईहरुलाई मन पर्छ होला सायद हैन तर मलाई यस्तो खालको कलर मन परेन है नरिसाउन है दाइ यो जुत्ताको दाम कति हेर दाइ भन्दिन त यहाँ भिडियोमा अडियन्सहरुले अस्ति सोधेको सोधे थियो अरू भन्दा नि चप्पलले घात गरेर मलाई रिस उठेको हो क्या फेरि उकेको त कसरी लाउनु म्या कसम सब्सक्राइबरहरूसँग भेट भयो भने पनि बाई भरे आउँदा 5 रुपियाँको मिठा मजु है अह कस्तो मिठो बनाउँदो रहेछ ओहो साह्रै दामी देखिँदो रहेछ है खुट्टा अलिक वेलकम ब्याक टु माई न्यू एनदर ब्लग छ आजको ब्लगमा तपाईँलाई एकदमै धेरै स्वागत छ है अनि आई होप तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला म पनि एकदमै धेरै सन्चै आरामै छु नि आज धेरै गर्मी छ होइन सधैँ गर्मी नै गर्मी भनिरहेको होइन अनि आज पनि हल्का गर्मी छ तर आज चाहिँ म अलिकति धेरै सन्चै आरामै छु किनकि आज मैले म्या कसम यो चप्पलले पनि मलाई घात गर्यो भने यहाँ कसमको हेर यहाँ हेर्नु न यस्तो यस्तो यो बिटबिटहरू हुन्छ नि यस्तो यस्तो उकिन थालो कि यस्तो यस्तो चप्पलहरू होइन मतलब यो बिटबिटहरू उकिन थालो अब यसलाई चाहिँ मैले नयाँ चप्पल गरेर किन्नु पर्ने हुन्छ त्यो पनि ड्याडीसँग पैसा मागेर भन्नु त होइन अब आफैसँग सिनियर बिस्तारै हुनुपर्छ ड्याडीसँग पैसा मागेर है बुवाको गाडी पनि आउन आँट्यो सो अह अनि आज बाउलाई मजाले चिप्लो लाउने मतलब हुन्छ नि अब बाउ भनेको बाउ हो नि त किनकि बाउले अब यसो हल्का होइन अब छोराले राम्रो पढ्दैछ भने पछाडि चाहिँ अब खुसी हुन्छन् क्या मेरो बाउ होइन त्यही भएर अब बुवाको गाडी पनि जस्ट आउन लागेको छ बुवालाई पनि त एक दुईवटा लुगाहरू मतलब टी सर्टहरू चाहिँ के ल्याइदिएँ छोरा भनेको हुन्थ्यो होइन ऊ यहाँ टेलरसँगले बढाउन दिएको छु त्यो पेन्टहरू अनि त्यो पेन्ट बढाएर चाहिँ म चट्टा लाएर ड्याडीसँग गाडीमा सब बिर्तामरसम्म हि नाइट गाडीमा है के छ मेरो म यहाँ यहाँ आउनु यहाँ आउनु कस्तो लामो सिन्दुर अझै लामो लगाऊ न यहाँ मेरो आयु लामो हुन्छ नि त यहाँ यहाँसम्मको लगाऊ ल यहाँसम्मको लगाऊ ल भोलिदेखि चाहिँ फेरि लगाएन भने फेरि यस्तो गर फेरि यस्तो नै हानिदिन्छु नि म त फेरि ओ सबैजनाले हामीलाई माया गरिदिइहाल खै त हेरिका अघि मैले भने होइन सुपारी चाहिँ नखाऊ भन्नु कस्तो खालको मान्छे रहेछ हेरिका नाके मुर्दार जायो बाबा आयो लु भो म गएको है जान लागेको होइन अनि भरे तिमीलाई म 5 रुपियाँको मिठा मधु ल्याइदिन्छु बाई भरे आउँदा 5 रुपियाँको मिठा मधु है मैले भनिदिएको है मम्मीले पनि सुन्नुहुन्छ होला होइन किन अनि गाइज हुन्छ नि हाम्रो मम्मीले चाहिँ त्यत्तिकै बोलाएको हुँदो रहेछ है अनि म चाहिँ यहाँ टट्टलाएर अब लुगा लिएर जानु पर्ने हुन्छ ड्याडीको गाडी आउन लागिसक्यो होइन 3 बजेर खै कति मिनटमा 3:30 बजी आउँछ अरे होइन अनि म चाहिँ त्यो 3:30 बजी चाहिँ म गएर बाटोमा चाहिँ पर्खिराख्नु पर्ने हुन्छ किनभने गाडी छुटो भने फेरि मेरो चप्पलको सपना फेरि सपनै हुन्छ है त्यही हो म्या कसम यहाँ यस्तो पारा आज त बिर्तन कसम भनेको यहाँ यस्तो हतार भइरहेछ कि मलाई बुवाको अगाडि त म यसरी कहिल्यै बोल्नै सक्दिनँ कि कसम भनेको है अरूभन्दा नि चप्पलले घात गरेर मलाई रिस उठेको हो क्या यस्तो उक्यो अब यसरी उकेको त कसरी लाउनु म्या कसम सब्सक्राइबरहरूसँग भेट भयो भने पनि ए दाइ तपाईँ त उकेको चप्पल लाएर हिँड्दिनँ भन्ने त फेरि बेजत हुन्छ नि त मेरो होइन फोन चाहिँ यति धेरै तातिन्छ कि यो गर्मी महिनामा के भन्नु यार सबैको फोन त्यस्तै गरेर तातिन्छ होला होइन म चाहिँ यहाँ टेलर आइपुगेँ यहाँ लुगा मैले घटाउनु दिएको थिएँ नि त है मेरो यो भेस्ट पनि मैले हिजो भर्खर घटाइदिएको सबै मिलाएर है भयो हजुर भा कि बढाउनै मिल्दैन यो त उयो पो गर्ने हो त बढाउने थियो म त बढाउने हो हजुरबाको ए हजुरबा यार ढिलो भइसक्यो छिटो छिटो गरिदिनु गाडी आउन लागिसक्यो यार मा होइन अब फेरि लुगा बेगर त कसरी जानु यार कस्तो मैले यस्तो लेट हुन्छ साँच्चै हजुरबाले चाहिँ मैले चाहिँ हुन्छ नि बढाउने भनेर पेन्टहरू दिएको थिएँ ड्याडीको दुइटा होइन तर हजुरबाले चाहिँ मतलब बढाउने हो कि घटाउने हो भनेर कन्फ्युज हुनुभएछ है अनि म अब गाडी पनि आउन लागिसक्यो त त्यही के हो यो कसम है दिमाग ह्याङ लाग्छ यार मलाई त कसम भने यार घरि घर त यहाँनिर चाहिँ यो दुइटा पेन्टहरू दिएको थिएँ होइन एउटा मतलब यो ड्याडीको दुइटा दिएको थिएँ अब यसलाई चाहिँ मैले फेरि लिएर जानुपर्ने किनकि कपडाको पेन्ट लाउँदाखेरि चाहिँ एकदमै धेरै शीतल हुन्छ होइन अनि गाडी कुदाउँदाखेरि अब त्यस्तै हुन्छ नि त है लुगा कपडाहरू पनि सबै ल्याइसक्यो ड्याडीको गाडी चाहिँ ऊ यहाँ पर आइरहेछ है देख्नुभयो होला तपाईँहरूले है अब म चाहिँ जानुपर्ने हुन्छ ड्याडीको गाडीमा गाडीमा आइसकेँ म
Finally, हुन्छ नि मैले लुगा सुगाहरु पनि सबै थुक्लाइसकेँ मतलब लुगा मैले दिए अनि फेरि अर्को लुगा ल्याए मतलब एक्सचेन्ज गरे हैन अनि मलाई चाहिँ डाइले दमा 500 मात्रै दिनु भयो के म चाहिँ 1000 रुपैयाँ फसाउँछु भन्न म कसम सोचेको थिए तर ठ्याक्कै चप्पल आउने मात्र पैसा दिनु भएछ बर्बाद भयो जस्तो लागिरहेछ के मलाई अब 500 रुपैयाँको चप्पल लिने अनि 500 रुपैयाँ चाहिँ म पकेट खर्च राख्ने भनेर मैले सोचेको थिए तर त्यो भएन हैन त्यही भएर म पसल जाँदै छु चप्पल लिन है कुन चाहिँ अलि राम्रो खालको पसल छ भने त्यो हेर्दै छु के तर यहाँ राम्रो पाउँदैन मैले राम्रो पाउने ठाउँ भनेको तपाईँहरूलाई अहिले देखिहाल्नुहुन्छ भिडियोमा है म त्यही ठाउँ जाँदैछु तर अलि धेरै हिँड्नुपर्छ क्या त्यही छ समस्या है तर रोड क्रस गर्नुपर्ने त यति धेरै गाडी आउँछ कि यो बाटोमा चाहिँ राम्रो राम्रो कुरै नगर्नु क्या तपाईँहरू यस्तो धेरै गाडी आउँछ कि कुरै नगर्नु क्या त्यति धेरै आउँछ क्या यो मतलब यो बाटोमा भन्दा अझै हाइवेमा धेरै आउँछ तर यो बाटोमा नि ठिकठिकै आउँछ होइन मतलब त्यस्तै आउँछ तर त्यस्तो चाहिँ त्योभन्दा चाहिँ अलिक कमै आउँछ यहाँनिर है र पनि मलाई गाह्रो लाग्छ अटोहरू धेरै कुद्छ क्या यहाँनिर चाहिँ यहाँ यस्तो यस्तो अटोहरू क्या सिटीहरू है ल्याग लाग्दिन्छ उहाँ त कसम भने क्या अरे सिटीहरू त कसम भने क्या कुद्दा पनि कुद्दैन बिस्तारै कुद्छ यार मान्छेले नै ओभरटेक गरेर हिँडिदिनु जस्तो मलाई लाग्छ क्या होइन हो हो सब्सक्राइबर बुझ्नु परेछ है कस्तो हेर्दै थियो अरे यो दादा त भ्लग बनाउनु हुँदो रहेछ होइन भन्दै त सिटीबाट क्या यहाँको त्यो क्याप्चरै गर्न पाइनँ क्या मैले गिदी लागिरहेछ कसम भने ओहो यहाँनिर आउँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने इन्डियाको त हुन्छ नि गल्ली गल्ली पाण्डेङ्गीतिर जस्तो लाग्छ कि यहाँ मतलब इन्डिया जस्तै लाग्छ है त्यो यो एरिया के यहाँबाट त म डाइरेक्ट हिरो होटल निस्किन्छु मतलब मैले सधैँ थुक्पा चाउमिनहरू खाइराख्ने होटल है तर यहाँ पनि आजभोलि कस्तो कस्तो मतलब मिठो त मिठै बनाउँछ तर अलिक कम्ती दिनु थालेको छ कि यहाँ चाहिँ ऐना हेर्ने ठाउँ है मेरो तट्ट लाएर यहाँनिर चाहिँ म कोही कोही बेला ससुराली घर जाँदाखेरि चाहिँ यतातिर त्यस्तो ऐना हेरेर जान्छु होइन रमाइलो लाग्छ मलाई ऐना हेर्न है आजकल खासै यतातिर मान्छे रहने गर्छ है हा आन्टीको मुस्कान मेरो मतलब हुन्छ नि आन्टीले मुस्कान हान्दाखेरि चाहिँ मलाई लक्की दिनुहुन्छ क्या होइन आन्टी आज भनेपछि मैले 100 रुपियाँमै चप्पल पाउने रहेछु 500 रुपियाँको होइन आन्टीले मुस्कान हान्दाखेरि मेरो लक्की दिनुहुन्छ कि त्यही भएर है ल आन्टी गएको मतलब यो आन्टीको मलाई मजा लाग्छ क्या मतलब अलिकति फ्लाइङ तरिकाको छन् क्या आन्टी चाहिँ होइन यो बजार त आफ्नै हो है मतलब यतातिर त म जे मतलब हुन्छ नि बाले लाग्दैन क्या जोसुकैले हेरे पनि होइन म आफ्नो भ्लगलाई चाहिँ कन्टिन्यू दिन्छु है नबुझ्ने मान्छेहरूले त के बनाएको होला जस्तो सोच्छ होला यस्तो हेर्दा त म त पत्रकार होइन पत्रकार भन्छु कि होइन यतातिर पसलहरू पनि रहेछ टन्नै मन्नै तर यतातिर खासै सस्तो पाउँदैन क्या म त महँगो पाउँछ होइन सस्तो लाने ठाउँमा अहिले आउँदैछ है यत्रो धेरै पसलै पसल छ म आइराख्ने ठाउँ यही हो होइन तर पनि म झुक्किन्छु क्या यो गल्ली एकदमै ठुलो गल्ली छ कि यतातिर है ए त्यो दाइको पसल यतातिर होइन मतलब यतातिर रहेछ है हा हा आन्टीको पसलबाट अस्ति मैले भेष लगाएको थिएँ के छ आन्टी सुन्नु भएन है क्या हो सुन्नु भएन है क्या हो ए हुन्छ हुन्छ म चप्पल लिन आएको कि लुगा लाने हो अन्त म तपाईँकै पसलबाट आइहाल्छु नि गफ हान्न चाहिँ मसँग सिक्नुपर्छ है लुगाहरू कसम भने यस्तो सस्तो सस्तो दिन्छ कि यसरी गफ हान्नु भने कि तपाईँहरू पनि गफ हान्नु कि होइन ए यहाँ पनि बन्द छ है क्या भएर आज त्यो त अहिले पसलै चेन्ज गरेँ ए होइन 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 चेन्ज गरे होइन है त्यो सस्तो पाउने ठाउँमा जाने छोडेर कसम कहाँ गएछ नि लुगा हो हेरेर रहेछ के छ मेरो दाइ खोइ त नि अस्तिको के छ हाम्रो के छ अस्तिको होइन अब चप्पल लिन आएको यहाँ म अब हामी यहाँ कस्टमर होइन अब हामी यहाँ उयो हुने पसलको मालिक जस्तो होइन मतलब दाइ चाहिँ एकदम फ्ल्याङ्की हुनुहुन्छ त्यही भएर है जुत्ताको आइटमहरू पनि दामी दामी आएछ यतातिर चाहिँ है म हेरिरहेको छु आहा चप्पल छ होइन त हामीसँग लिने खालको भनेको चाहिँ कस्तो खालको लिने भने म यस्तोबाट चप्पल लिन्छु है तर यो अलिक धेरै ड्रिम भयो यो योभन्दा नै अझै हुन्छ नि कलरफुल खालको मतलब व्हाइटमा लिने म है कस्तो खालको हेर्दै कस्तो छ है होइन
अनि म यहाँ चप्पल लिन आएको तर मैले भने यस्तो यहाँ रहेन रहेछ मतलब हुन्छ नि यस्तो ठुलो ठुलो मोडलहरूको मात्रै रहेछ है यस्तो यस्तो खालको मतलब यस्तो यस्तो ठुलो ठुलो साइजको रहेछ अनि यो मलाई खासै मतलब हुन्छ नि यसको कलरै मलाई मन परेन कि होइन अब आफ्नो चोइस हुन्छ नि त होइन यतातिर यस्तो यस्तो खालको रहेछ तपाईँहरूलाई मनपर्छ होला सायद होइन तर मलाई यस्तो खालको कलर मन परेन है नरिसाउनु है दाइ अब मनपर्नेलाई मनपर्ने भन्नुपर्छ मन नपर्ने नपर्ने भन्नुपर्छ नि त होइन दाइ यो जुत्ताको दाम कति हो दाइ भनिदिनु त यहाँ भिडियोमा अडियन्सहरूले अस्ति सोधेको सोधेको थियो यसको 2800 यसको 2800 दाइले घटाएर घटाएर दिनुहुन्छ होइन त्योभन्दा अब तपाईँको म एकछिन देखाउँ त दाइले 2700 भन्नुभयो त्योभन्दा चाहिँ अब तपाईँको हुन्छ नि मतलब 2700 चाहिँ दाइले भन्नुभयो होइन अब हल्का त घटाइदिनु हुँदैन होइन 50-60 रुपियाँ त अफकोर्स यो दाइ एकदम थ्याङ्क यू हुनुहुन्छ है यहाँ व्हाइटबाट खोजेको व्हाइटबाट रहेछ है खालि यस्तो यस्तो कलरहरूबाट मात्रै रहेछ होइन मतलब लाइक हुन्छ नि यस्तो यस्तो खालको कलर चाहिएको थियो तर यहाँ धेरै दुलो भइदियो क्या त्यही भएर मलाई मन परेन है सेम यहीबाट चाहिएको थियो क्या मलाई यहाँ ठ्याक्कै यही खालको चप्पल क्या चाहिएको थियो होइन मतलब यो चाहिँ साइजै मिलेन क्या मेरो अब यो साइज कहिले आउँछ भन्नु त तना भयो नि त होइन अब लिन आएको मान्छे होइन अब नपाएपछि गाह्रो हुन्छ नि त होइन मतलब यो यस्तै खालको चप्पल पनि थियो तर ब्लूबाट रहेछ ब्लू मलाई मनै पर्दैन है यहाँ एउटा पसल आएँ मतलब यो पसलमा चाहिँ मैले भने जस्तो चप्पल मैले पाएँ होइन अङ्कल यहीँनिर हेर्छ नि धन्यवाद अङ्कल राखिदिएको मैले यतिवटा यति धेरै पसलवटा खोजेँ मतलब 10 भन्दा धेरैमा खोजेँ होला क्या तर मैले त्यो भिडियोमा चाहिँ मैले क्याप्चरै गरिनँ रियलमा चाहिँ मैले गरेको हो होइन त्यही भएर यहाँनिर यो चप्पल मैले पाएँ यसको दाम चाहिँ नभनौँ होइन भने अहिले हुन्छ नि मैले यो ड्रिम चप्पल लिएर आएँ म एकदमै धेरै खुसी छु मा यस्तो ह्याप्पी भइरहेको छु हा कस्तो धेरै ह्याप्पी यार म त कसम भने होइन आहा कस्तो मिठो बनाउँदो रहेछ कसम भनेको लाउँदा चाहिँ कस्तो दिन्छ यस्तो चेक हान्नु म त बाटोमै चेक हान्दिएको अरे कसम भने ओहो साह्रै दामी देखिँदो रहेछ है खुट्टा अलिक कालो देखायो चाहिँ भिडियोको क्वालिटीले गर्दा यस्तो देखाएको रियलमा चाहिँ कालो छैन हल्का मैला चाहिँ छ अब चप्पल लगाएपछि मैला त हुनै पऱ्यो है यस्तो यस्तो चप्पल है ड्रिम ममता पनि आएछ है चप्पलको गन्धले गर्दा आएको होला यस्तो यस्तो त्यहाँनिर लुटपाट हानिदिन्छ है फेरि लुटपाट हानिदिन्छ है यहाँनिर के छ कान्छी के भने के ल्याइदिएको छ त होइन घरमा मात्रै दिन्छु म त घरमा मात्रै दिन्छु नि चप्पल हौ यहाँ हेर त छक्का ल छक्का हेरे हेर म छक्का हो चप्पललाई छक्का भन्दिर मन परेन छोड न भने फेरि यहाँ भिडियो भयो ल ल ल म दिन्छु छोड छोड न छोड अनि छोडा छोडा म एकछिनमा छोड न त म घरमै देखाउँछु छोड न त एकैछिन मिठा मर्छु छोड न च्यातिन्छ कि हेर यहाँ भिडियो अन भइरहेछ मान्छेहरू देख्छ छोड एकैछिन न त एकैछिन छोड न भने म दिनु न ल ल ल ल हेर हेर घर आइसक्यो अनि ममताले चाहिँ त्यो मिठा मधु कि के होइन त्यहाँ मैले ल्याइदिएको थिएँ भनेर उसले थाहा पाएको थियो होइन उसको गन्धले नि उसले थाहा पाउँछ नि त होइन त्यही भएर उसले त्यस्तो गरेको होइन मतलब जस्ट जिस्केको अनि तपाईँहरू यहाँहरू चप्पल लगाइरहेको छ क्या कस्तो दामी मतमा छुन्डै मलाई लाग्दैन क्या हेर चप्पल त यो त कसम भनेको है अनि त्यही हो आजको भ्लगलाई चाहिँ म यतिति व्यवस्था गरिदिन चाहन्छु अनि मैले भिडियोमा केही नराम्रो त्यस्तो केही बोलेको रहेछ भने त्यसको लागि धेरै धेरै माफ गरिदिनु होला भिडियोलाई माया गरिदिनु होला च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु राख्नु होला होइन अनि लेट्स हिट गाइजहरू म त 10K सब्सक्राइबर चाहिँ छिट्टो चाहियो मलाई होइन यो भिडियो हालेपछि सायद पुग्छ होला होइन त्यही हो अनि बाई बाई नेक्स्ट भ्लगको वेट गरिदिनु है त